मृत्युले असल मानिसलाई चाँडै लगेका थुप्रै दृष्टान्तहरू छन्। 30 वर्षको अल्पायुमा निधन भएका मोतीराम भट्ट वा 43 वर्षको अल्पायुमा निधन भएका भैरव अर्याल अथवा 42 वर्षमा निधन भएका मदन भण्डारी वा 63 वर्षमा प्राण छाडेका उपेन्द्र देवकोटा अनि वीरेन्द्रको वंशनाश वा 39 वर्षमा संसार छाडेका स्वामी विवेकानन्द। सबैको आयु छोटो रहेछ तर कामले त दीर्घायु बनाएको छ। जीवन कति लामो हुन्छ त्यो महत्त्वपूर्ण होइन, तर महत्त्वपूर्ण यो छ जीवन कसरी असल हुन्छ। 54 वर्षकै अल्पायुमा सबैका प्रिय ज्ञानुराम प्रसाईले जीवनलाई सार्थक बनाएर जानुभयो। साराका सारालाई रुवाएर जानुभयो। पिता प्रेम प्रसाद प्रसाई र माता गंगादेवी प्रसाईका 6 छोरी र 3 छोरा मध्ये माइला छोराको रूपमा ज्ञानुराम प्रसाईको जन्म 2024 साल मङ्सिर 13 गते ताप्लेजुङको थेचम्बुमा भएको थियो। उहाँ सानैदेखि निडर स्वभावका हुनुहुन्थ्यो। थेचम्बु माविमा विद्यालय तहको पढाइ गरेका ज्ञानुले आइएसम्मको अध्ययन गर्नुभएको थियो। विद्यार्थी कालदेखि नै अनिराश्य व्यूको राजनीति थालेका उहाँले 12 वर्षको उमेरमै 2036 सालको पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा सरेक हुनुभएको थियो। पछि आन्दोलन चर्कदै जाँदा 2044 सालमा उहाँ सहित ताप्लेजुङका 49 जनामाथि पञ्चायती शासकले राजकाजको मुद्दा लगाए। ज्ञानु, उहाँको बुबा प्रेम प्रसाद र दिदी पुष्पा प्रसाई सिटोलाले 1.5 वर्ष जति महिनै पछि चन्द्रगढीमा तारिख धाउनु पर्यो भने ज्ञानुका दाजु पुष्प प्रसाई हाल अर्जुनधारा नौकावडा अध्यक्षले 18 महिना जेल जीवन बिताउनु पर्यो। ज्ञानुको परिवार राजनैतिक रूपमा सचेत थियो। उहाँका पिता प्रेम प्रसादले जनपक्षीय वडाध्यक्षको रूपमा 15 वर्ष कार्यभार चलाउनु भएको थियो। 2046 सालको जनआन्दोलनपछि व्यवस्था परिवर्तन भएर थेचम्बुका विद्यालयहरू शिक्षकविहीन थिए। ज्ञानुले थेचम्बु 5 को चण्डेश्वरी प्राविमा अध्यापन गर्न थाल्नुभयो। त्यस क्रममा उहाँलाई मन नपराउने मण्डलीहरूले विद्यालयमै सांघातिक आक्रमण गरे। उहाँमाथि खुकुरी प्रहार भयो जसबाट उहाँको हात भाँचियो। शिक्षण पेसा छोड्न बाध्य बनाइएका ज्ञानुले त्यसपछि पेसा परिवर्तन गर्नुभयो। उहाँ वैदेशिक रोजगारीको सिलसिलामा सिङ्गापुर पुग्नुभयो। 9 महिना त्यही बसेपछि नेपाल फर्किएर उहाँ फेरि दक्षिण कोरिया जानुभयो। दक्षिण कोरियामै रहँदा कुरा मिलेपछि नेपाल फर्केर 2057 सालमा हाल बिर्तामोड नगरपालिकाका उपप्रमुख पवित्र महतरा प्रसाईसँग विवाह गर्नुभयो। प्रेम सम्बन्धलाई वैवाहिक बन्धनमा रूपान्तरण गरेका दुवै नवदम्पति आफ्नो भविष्यका लागि दक्षिण कोरिया नै जानुभयो। त्यहाँ दुवैले सँगै 3 वर्ष बिताउनु भएको थियो। त्यसपछि बिर्तामोडमा घरजम सुरु गर्नुभएको थियो। त्यस क्रममा दुवैले व्यापार व्यवसाय सुरु गर्नुभयो। ज्ञानु जग्गाको व्यवसायमा संलग्न हुनुभयो। त्यो सँगै ड्राइभिङ सेन्टर, आइएमई जस्ता व्यवसाय पनि सञ्चालन गर्नुभएको थियो। व्यवसायसँगै राजनीति र समाज सेवालाई सुचारू गर्दै पहिलो पटक सार्वजनिक पद ग्रहण गर्दै ज्ञानु 2061 सालमा सालबारी वन समितिको अध्यक्ष हुनुभयो। त्यस यता उहाँ एकपछि अर्को गर्दै विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर आफ्नो कार्यकुशलता देखाउँदै जानुभयो। देवी माविको अध्यक्ष, देवी क्याम्पसको सदस्य, जिल्ला शिक्षा समितिको सदस्य, नगर शिक्षा समितिको सदस्य, मनमोहन सामुदायिक अस्पतालको कोषाध्यक्ष, रेडियो भिजनको कोषाध्यक्ष, साझा मञ्चका निर्देशक, प्रसाई ट्रस्टका केन्द्रीय महासचिव, ताप्लेजुङ झापा सरोकार समाजका उपाध्यक्ष, झापा नाटकघरका अध्यक्ष, शहीद स्मृति प्रतिष्ठानका सञ्चालक लगायत दर्जनौं सङ्घ संस्थामा आबद्ध हुनुभयो। समाज सेवाकै लागि सक्रिय राजनीतिमा होमिएका ज्ञानु 2064 सालदेखि एमालेको अध्यक्ष रहनु भएको छ। जुन एउटा इस्ट इन्डिया कम्पनीले चाहिँ
भारतले जुन एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ यसका विरुद्धमा नेपाल सरकारले गरेको जुन एउटा काम अत्यन्तै गर्व गर्न लायकको, खुसी हुन लायकको र हामी सबै नेपाली जनताहरूको हितमा, नेपाल राष्ट्रको हितमा, राष्ट्रियताको पक्षमा जुन निर्णय गरेको छ यसका लागि हामी सरकार लगायतका दुईटै सदनहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अदालका भारतीय दलालका पैसा खाने जुन नेपाली नागरिक, केही नेपाली नागरिकहरूले अहिले यो एउटा नेपालले गरेको एउटा अविस्मरणीय कामलाई, नेपालले गरेको एउटा महान कामलाई कुनै एउटा काम नपाएर एउटा यो महामारीको, अत्यन्त ठुलो महामारी, विश्व महामारीको सङ्कटको बेला कुनै एउटा बाना बनाएर चाहिँ यसलाई चाहिँ एउटा विभिन्न आन्दोलनका रूपमा यो खुसीलाई गलत ढङ्गले व्याख्या गर्ने, झमेला गर्ने कामहरू भएको छ। त्यसका लागि म सबै युवा दाजुभाइ दिदीबहिनीहरूलाई म यस्ता गलत कुरालाई चिर्नको लागि, यस्ता गलत प्रविधिहरूका विरुद्धमा सबै मोर्चाबन्दी हुन, सङ्गठित हुनलाई मलाई सबै म युवा साथीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दै नगर उन्मुख अनारमनी गाविस हुँदा एमाले अध्यक्ष हुनुभएका ज्ञानु त्यसपछि बिर्तामोड नगरपालिका बन्दा र माओवादीसँग एकीकरण हुँदा समेत नगर अध्यक्षको नेतृत्व सफलतापूर्वक निर्वाह गरिरहनुभयो। उहाँकै कार्यकालमा बिर्तामोड नगरपालिकाको निर्वाचनमा एमाले नगर प्रमुख, उपप्रमुख सहित 2/3 पदमा जित हासिल गर्न सफल भयो। करिब 15 वर्ष लामो उहाँको कार्यकाल ऐतिहासिक नै बन्यो। उहाँले 2062-63 को जनआन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। राजनैतिक, सामाजिक सँगै कृषि, पर्यटन, व्यापार व्यवसाय, शिक्षा, स्वास्थ्य, सञ्चार, सहकारी लगायत धेरै क्षेत्रमा उहाँको दर्विलो उपस्थिति बढ्दै गयो। उहाँ बिर्तामोडको अबको निर्वाचनमा एमालेबाट नगर प्रमुखको प्रमुख दावेदार रहनु भएको थियो। त्यसै गरी व्यवसायको क्षेत्रमा पनि उहाँको प्रभाव जम्दै गयो। राम्रो जग्गा व्यवसाय गरेका ज्ञानुले पछिल्लो पटक अन्य व्यवसायमा पनि हात हाल्नु भएको थियो। झापा आइरनको अध्यक्ष, युनिक पेन्ट्सको अध्यक्ष, सूर्योदय हर्बल इन्डस्ट्रिज प्राली मेचीनगरको सञ्चालक, झापा एनर्जीको सचिव जस्ता पदमा रहेर उहाँ सफल व्यवसायी बन्नुभएको थियो। हरेक क्षेत्रमा निपुण र सफल बन्दै गएका एकजना आशलाग्दो व्यक्तित्वलाई परिवार अनि सिङ्गो समाजले गुमाउनु परेको छ। स्वजन गुमाउनु पर्दा पीडा अथाह हुन्छ। पति वियोगमा रहेकी उपप्रमुख पवित्र महतरा प्रसाई, पिता वियोगमा रहेका छोरी प्रज्ञा, छोरा प्रजेश, पुत्र वियोगमा रहेका पिता प्रेम प्रसाद, भातृ वियोगमा रहेका दाजु भाउजू पुष्प कुन्ता, भाइ बुहारी टीका देवकला प्रसाई लगायत प्रसाई परिवारलाई शोक सहन शक्ति ईश्वरले प्रदान गरून् भन्दै ज्ञानुको वैकुण्ठ बास होस् हार्दिक श्रद्धाञ्जली। गौतम बुद्ध भन्नुहुन्छ, मानिस मरे पनि चेतना मर्दैन र त्यो चेतनाले अर्को जन्म लिन्छ। जसरी तिमीसँग एउटा दियो छ त्यसले निभिरहेको बत्ती बाल्दा सल्किन्छ नि, हो त्यस्तै एउटा चेतनाले अर्कोलाई सल्काउँछ। ज्ञानुले दिएको चेतना र योगदान सधैँ अमर रहनेछ।